नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले बीबीएस फर्स्ट इयरको प्याटर्न्स फर कलेज राइटिङबाट द हिडन लाइफ अफ गार्बेजको समरी लिएर आएको छु। द हिडन लाइफ अफ गार्बेज आर्टिकल चाहिँ हेदर रोजर्सले लेखेकी हुन्। उनी चाहिँ एक पत्रकार पनि हुन्। उनले चाहिँ बृहत उत्पादन र खपतबाट वातावरणमा पर्ने असरबारे थुप्रै लेखहरू न्युयोर्क टाइम्स म्यागजिनमा प्रकाशित गरेकी छिन्। उनले चाहिँ सन् 2002 मा गन टुमारो द हिडन लाइफ अफ गार्बेज नामको डकुमेन्ट्री फिल्म निर्माण गरेकी थिइन् र त्यसलाई विश्व मेलामा सार्वजनिक गरेकी थिइन् र पछि त्यो डकुमेन्ट्रीलाई त्यही नाम दिएर किताब लेखिन् र त्यसलाई सन् 2005 मा प्रकाशन गरिन्, जसमा चाहिँ उनले घरायसी फोहोरको बारेमा अमेरिकाको इतिहास र राजनीति, आधुनिक उद्योगहरूको आधुनिक उत्पादन, उपभोक्ताहरूको संस्कृति र अमेरिकाको समकालीन जीवनशैलीको बारे वर्णन गरेकी छिन्। यो लेख पनि उनको त्यही 2005 मा प्रकाशन भएको किताबबाट लिइएको हो। यसमा चाहिँ उनले पेन्सिल्भानियामा थुपारिएको फोहोरको बारेमा विस्तृत वर्णन गरेकी छिन् र फोहोरको कारण त्यहाँ उत्पन्न भएको समस्याहरूको बारेमा विचार गर्न अनुरोध गरेकी छिन्। मानव जातिले चाहिँ सधैँभरि फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्नको सामना गर्दै आइरहेको छ। विश्वको पहिलो फोहोर व्यवस्थापन गर्ने सहर चाहिँ प्राचीन एथेन्स थियो र त्यसपछि रोम सरकारले नगरका फोहोरहरू सङ्कलन र व्यवस्थापन गर्न सुरु गर्यो। सन् 1800 को अन्त्यतिर पनि अमेरिकामा फोहोरहरू सडकमा वा नदीहरूमा फालिन्थ्यो र अलिक सचेत तथा प्रबुद्ध समुदायमा एउटा खुल्ला ठाउँमा थुपारिन्थ्यो या त जलाइन्थ्यो, जसले गर्दा चाहिँ वायु प्रदूषण हुन्थ्यो र टोल वरपर नराम्रो गन्ध आउने गर्थ्यो। अमेरिकामा फोहोर मैलालाई व्यवस्थित रूपले व्यवस्थापन गर्ने कार्य सन् 1920 को सुरुवाततिर भयो र त्यसलाई सेनेटरी ल्यान्डफिल भनिन्थ्यो, जुन चाहिँ फ्रेस्नो र क्यालिफोर्नियामा स्थापना गरेको थियो। आज अमेरिकामा ठोस फोहोरको 60% भन्दा बढी खुल्ला जमिनमा फालिन्छ र फोहोरको मात्रा बढ्दै गइरहेको छ। अमेरिकाको ऊर्जा प्रशासनको अनुसार त्यहाँ उत्पादन हुने फोहोरको मात्रा विगतको 30 वर्षमा मात्रै दोब्बर भन्दा बढीले बढेको छ र यो अनुमान गरिएको छ कि एक औसत अमेरिकनले प्रतिदिन 4.5 पाउन्ड फोहोर उत्पन्न गर्छ। अब चाहिँ यो लेखको शब्दहरू तथा भावहरू र उनले के भन्न खोजेकी छिन् त्यसको बारेमा बुझौँ। बिहानको झिसमिसेको अँध्यारो र चिसो वातावरणमा एउटा ठुलो ट्रक चाहिँ घर घरका फोहोरहरू सङ्कलन गर्दै आउँछ। त्यसमा काम गर्ने एउटा कामदारले प्रत्येक घरमा थुपारिएका फोहोरका डस्टबिनबाट त्यो ट्रकमा फोहोर खन्याइरहेको हुन्छ। जब त्यो ट्रकमा भएको रिग भरिन्छ, सङ्कलन गरेको फोहोर डिपोमा जान्छ, जसलाई चाहिँ स्थानान्तरण स्टेसन भनिन्छ र त्यहाँ भरेको फोहोर निकालिन्छ, जहाँबाट त्यो फोहोरलाई रिसाइकल केन्द्रमा लगिन्छ, जसलाई चाहिँ प्रायःजसो सेनिटरी ल्यान्डफिल भनिन्छ। फोहोरहरू भूमिगत गर्नु चाहिँ अमेरिकामा धेरै समयदेखि हुँदै आएको कार्य हो। यो चाहिँ कम लागत लाग्ने खालको हुन्छ। ती स्थानहरू मानिसहरू जानका लागि स्वीकृत हुँदैनन् र नजिकै कुनै समुदाय पनि हुँदैन। अचेल जहाँ फोहोरहरू थुपारिन्छ त्यहाँ कसैलाई जान दिइँदैन र त्यहाँको रक्षा गरिएको हुन्छ र साथै फोहोरको किसिमहरू छुट्याइएको हुन्छ। तिनीहरू उच्च प्रविधियुक्त हुन्छन् र दुर्गम भेगमा बनाइएका हुन्छन् र त्यहाँ फोहोरहरू सहरी भेगबाट आउँछन्। फोहोर व्यवस्थापन केन्द्र बस्तीहरूभन्दा निकै टाढा बनाउनुमा पनि केही कारण छ, जुन चाहिँ धेरैजसो सहरको किनारामा बनाइन्छ र जहाँ मान्छेहरू यात्रा गर्दैनन् त्यहाँ बनाइन्छ, जहाँ चाहिँ फोहोरहरू प्रशोधित गरेर विभिन्न सामान पनि बनाइन्छ। यदि मान्छेहरूले तिनीहरूले फालेको फोहोर के हुँदैछ भनेर देखे भने तिनीहरू धेरै अप्ठ्यारा प्रश्नहरू गर्न सक्दछन्। अमेरिकामा रहेको फोहोर व्यवस्थापन कर्पोरेसन चाहिँ विश्वकै सबैभन्दा ठुलो फोहोरको व्यवस्थापन गर्ने कर्पोरेसन हो। यसले चाहिँ वैज्ञानिक पुनःप्राप्ति कार्य गर्छ र फोहोर प्रणाली सञ्चालन गर्छ, जुन कार्य प्रणालीलाई ग्रोज पनि भनिन्छ। यसले चाहिँ फोहोरहरू मोरिसभिल र पेन्सिल्भानियाको बाहिरपट्टि लैजान्छ, जसको नाम चाहिँ डोसाइल रिभर भ्याली हो र जुन चाहिँ वाशिङटन स्मारकको नजिक रहेको छ। त्यहाँ चाहिँ जमिनभन्दा लगभग 300 फिट माथि फोहोरको टाकुरा बनेको छ, जुन चाहिँ हाम्रो समाजको अनियन्त्रित उपभोगको तर्क हो।
त्यो फोहोरको माथिल्लो भाग जुन चाहिँ कार्य अनुहार जस्तो देखिन्छ, जहाँ चाहिँ ट्रकहरू, विभिन्न मेसिनहरू, पानीका ट्याङ्करहरू छन् जसले 30 एकड जमिनको सुन्दरता घुमेको छ, जहाँ चाहिँ ती मेसिनहरू फोहोरको बिचमा कुदिरहेका छन्। जमिन चाहिँ ती मेसिनहरूद्वारा फुटेका छन्। आलु चिप्स, र्यापर्स, टुक्रिएको प्लास्टिकको झोला र पुराना जुत्ता सतहभरि छरिएर रहेका छन्, जसको गन्ध चाहिँ एकदम अमिलो छ। उनले चाहिँ यो लेखमा ग्रोजले गरेका महत्त्वपूर्ण कार्यहरूको पनि उल्लेख गरेकी छिन्। ग्रोज चाहिँ फोहोर व्यवस्थापनकै एक अङ्ग हो। ग्रोज चाहिँ फोहोर व्यवस्थापनको एक नयाँ किसिम हो जसलाई चाहिँ मेगा फिल भनेर पनि चिनिन्छ। यो चाहिँ प्रविधियुक्त बृहत क्षमता भएको एक साइट हो। यसको चाहिँ फोहोर भण्डारणको ठुलो क्षमता रहेको छ। ग्रोजको क्षमता चाहिँ 1000 फुटबल मैदान बराबर रहेको छ, जुन चाहिँ वाशिङटन स्मारकको उचाइमा रहेको छ। सन् 2002 मा गरिएको अनुसन्धान अनुसार ग्रोज अमेरिकाकै एकमात्र यस्तो फोहोर व्यवस्थापन साइट हो जोसँग चाहिँ फोहोर फाल्नका लागि सबभन्दा ठुलो भण्डारण रहेको छ। उनले चाहिँ यो लेखमा ग्रोजले वर्तमानमा अमेरिकाको फोहोर व्यवस्थापनमा पुर्याएको योगदानबारे बृहत चर्चा गरेकी छिन्। ग्रोजको पछाडिपट्टिको जमिनमा मात्रै 20 वटा ट्रकहरू कुदिरहेका हुन्छन्, जहाँ चाहिँ तिनीहरूले कार्गो डिस्चार्ज गर्दछन् र त्यहाँ फोहोर जम्मा गरेको ठुलो कन्टेनर अलग हुन्छ। त्यहाँ केही सेकेन्डभित्रै फोहोरको 24 टन चाहिँ त्यस फोहोरको उपत्यकामा थुपारिन्छ। त्यसको बिचमा एउटा ल्यान्डफिल कम्प्याक्टर छ जुन चाहिँ भारी मात्रामा धातुले बनेको चक्का जस्तो देखिन्छ। त्यहाँ चाहिँ 50 टनभन्दा बढी फोहोरहरू आइरहेका हुन्छन्, जहाँ चाहिँ ट्रकभन्दा अलिक सानो साधन पनि हुन्छ। त्यसलाई ट्र्याक लोडर भनिन्छ, जसले चाहिँ कार्यालय र भान्साकोठाका फोहोरहरू ओसार्छन्। त्यहाँ चाहिँ थोरै मात्रामा कामदारहरू हुन्छन्, जहाँको गन्धले चाहिँ निस्सासिने बनाउँछ, तर त्यहाँ विभिन्न माध्यमको उपयोग गरेर केही सफा राख्ने कोसिस भने गरेको हुन्छ। त्यहाँ कागज टिप्नेहरूले निरन्तर रूपमा त्यो हावाको गन्धबाट बच्न पेट्रोल छर्किन्छन् र केही उपकरणहरू त्यहाँको सडक, पहाड र त्यसको वरपर हावामा एक अदृश्य रासायनिक पानी छर्किन्छन्, जसले हावामा छरिएका गन्धहरू जमिनमा तान्दछ। नयाँ र अत्याधुनिक फोहोर फाल्ने ठाउँ तथा ल्यान्डफिल चाहिँ जमिनको उच्च भागमा बनेका छन्। त्यसलाई लाइनर भनिन्छ। लाइनर चाहिँ एक विशाल भूमिगत मूत्राशय जस्तै हो। यसले भूमिगत जल प्रदूषण रोक्नका लागि तरल पदार्थको फोहोर र वर्षाको पानी सङ्कलन गरी कुहिने फोहोर र नकुहिने फोहोर छुट्याउँछ र यसले नजिकको पानीको मुहान सफा राख्न योगदान पुर्याउँछ। यसरी चाहिँ उनले यस लेखमा WMI र विशेष गरी ग्रोजले गरेको आधुनिक र उपयोगी कामको बारेमा बृहत चर्चा गरेकी छिन्। ग्रोज भनेको चाहिँ जियोलोजिकल रिक्ल्यामेसन अपरेसन्स एन्ड वेस्ट सिस्टम हो, जसको अर्थ चाहिँ भौगोलिक पुनःप्राप्तिको कार्य र फोहोर व्यवस्थापन प्रणाली हो, र उनले यो प्रणाली स्थायी रूपमा नटिक्ने र विकल्पको अरू कुराको बारेमा सोच्नुपर्ने कुरा बताएकी छिन्। साथै प्रत्येक नागरिकले फोहोर व्यवस्थापन सम्बन्धी र यसबाट उत्पन्न हुने समस्याको बारेमा पनि विचार गर्न आग्रह गरेकी छिन्। उनले ग्रोज अरू फोहोर व्यवस्थापन प्रणालीभन्दा कम जोखिमयुक्त भएको तर यो फोहोर व्यवस्थापनको छोटो समयको समाधान मात्र भएको भन्ने कुरा पनि बताएकी छिन्। ग्रोजको लाइनर चाहिँ 30 देखि 50 वर्षसम्म मात्र राम्ररी काम गर्न सक्छ। यदि त्यो कुनै समयमा काम गर्न नसक्ने भएमा त्यसको जिम्मा ग्रोज सञ्चालन गर्ने मानिसले नभएर नागरिकहरूले लिनुपर्ने कुरा पनि उनले बताएकी छिन् र उनले फोहोर व्यवस्थापनमा केही तनाव पनि हुने गरेको बताउँछिन्। उनी भन्छिन् त्यहाँ घुम्न आउने मान्छे जति बेला पनि अवैध गतिविधि गर्न सक्दछन्। साथै उनले मानिसलाई पर्यावरण मैत्री बन्न पनि आग्रह गरेकी छिन्। साथै उनले एक प्रश्न पनि सोधेकी छिन्, यदि हामीसँग धेरै फोहोर फाल्ने ठाउँ नै भएन भने के गर्ने।